बाबाले ईश्वरी परिवारको वर्णन गर्दै हुनुहुन्छ। एउटा हुन्छ ईश्वरी परिवार, एउटा हुन्छ आसुरी परिवार र अर्को हुन्छ दैवी परिवार। अहिले हामी ईश्वरी परिवारमा छौँ। यो ईश्वरी परिवार बडा बिजोड छ भन्नुहुन्छ बाबाले। किन बिजोड छ? यस ईश्वरी परिवारमा केवल एउटै सम्बन्ध छ। कुन कुन सम्बन्ध हो? माता पिता अनि भाइ बहिनी। यसको अलावा अरू कुनै पनि सम्बन्ध छैन। लौकिकमा त अनेक प्रकारको सम्बन्ध हुन्छ र लौकिक सम्बन्धमा स्वार्थ पनि हुन्छ, देहको प्यार पनि हुन्छ र स्वार्थ पनि हुन्छ। तर यो ईश्वरीय परिवार जो स्वयं परमपिता परमात्माले स्थापना गर्नुभएको, यो संगम युगमा केवल एउटै परिवार छ। अरू युगमा त अनेक परिवार हुन्छ हैन। लौकिक परिवार चल्छ, दैवी परिवार पनि कति समय चल्छ। आधा कल्पसम्म दैवी परिवार र आधा कल्पसम्म फेरि लौकिक परिवार। तर यो ईश्वरी परिवार केवल यसै संगम युगमा अन्तिम समयमा मात्रै चल्छ, जब स्वयं परमात्मा पिता हुनुहुन्छ हैन। जो ईश्वरी परिवारले भविष्यमा दैवी परिवार, दैवी राजधानीको स्थापना गर्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, बच्चे तिम्रो आदत, कुन आदत हुनुपर्छ? पक्का आदत कुन हुनुपर्छ? बाबालाई याद गर्ने। त्यो पनि कहिले? बाबालाई याद त सबैले गर्छन्, तर बिहान बिना उठेर, अमृत बेला उठेर बाबालाई याद गर्ने, बाबासँग मिठो मिठो कुराकानी गर्ने, ज्ञानको चिन्तन मनन चिन्तन गर्ने। यो आदत सबै बच्चाहरूमा हुनुपर्छ। जुन आदतले तिमी बच्चाहरू के हुन्छ, अगर यो आदत पक्का रह्यो भने बाबा भन्नुहुन्छ तिमीले आफ्नो पनि कल्याण गर्छौ र सारा विश्वको पनि कल्याण गर्न सक्छौ। आज बाबा भन्नुहुन्छ, बच्ची तिमी शस्त्रधारी बन। तिमीले सदा यो याद राख कि म शस्त्रधारी हुँ। शस्त्रधारी आत्मा पावरफुल हुन्छ, शक्तिशाली हुन्छ। यस्तो शक्तिशाली आत्मामा कुनै पनि आत्माको अशुद्ध नजर पर्नै सक्दैन, विकारी दृष्टि, विकारी संकल्प आउनै सक्दैन हैन। किनकि मेरो दृष्टि, मेरो वृत्ति, मेरो संकल्प यति पावरफुल छ, जो मलाई देखेर या मेरो समीपमा आएर कसैले पनि अशुद्धताको संकल्प गर्नै सक्दैन, अशुद्धताको भाइब्रेसन दिनै सक्दैन। किनकि मेरो भाइब्रेसन के छ? पावरफुल छ हैन। मेरो भाइब्रेसन पावरफुल छ। म शस्त्रधारी हुँ, सदा आफ्नो स्वमानबाट म शस्त्रधारी हुँ। मेरोमा कुनै प्रकारको पनि अशुद्ध संकल्प आउनु सक्दैन र अलिकता पनि मेरोमा अगर अशुद्ध संकल्प आउँछ भने त्यसले फेरि अरूलाई पनि प्रभाव पार्छ, अरूलाई पनि खिच्छ, अरूलाई पनि अशुद्ध संकल्प चलाउनुको निमित्त बन्छ हैन। त्यही भएर बाबा भन्नुहुन्छ, अगर म शस्त्रधारी छु, म शुद्ध छु, म पावरफुल आत्मा छु, मेरो भाइब्रेसन पावरफुल छ भने कुनै पनि आत्माको नजर मेरो माथि कुनै अन्त्य अरू दृष्टिले पर्नै सक्दैन हैन। उसले हमेसा मलाई कुन रूपबाट देख्छ? देवीको रूपमा देख्छ, शस्त्रधारीको रूपमा देख्छ। किनकि मेरो भाइब्रेसन पुगिरहेको हुन्छ नि। अगर कुनै आत्माले अगर त्यस्तो भावना राख्छ भने, अशुद्ध प्रकारको भाइब्रेसन दिन्छ भने, भावना राख्छ भने बाबा भन्छ त्यति बेला कुन स्वरूप धारण गर? कालीको स्वरूप धारण गर हैन। कालीको जस्तो स्वरूप हुन्छ नि, देख्नमा त कालीलाई भयानक स्वरूपमा देखाएको छ। काली देवीलाई भयानक स्वरूपमा देखाउँछन्। किन यो भयानक स्वरूपमा देखाउँछ? किनकि जो अशुद्ध आत्मा छ, विकारी आत्मा छ, त्यसको दृष्टिवृत्ति खराब छ, असुर आत्मा छ, त्यसको माथि काली स्वरूप बनेर उनको भाइब्रेसनलाई, उनको अशुद्ध भाइब्रेसनलाई पनि परिवर्तन गर्ने, चेन्ज गर्ने हैन। अस्ति बाबा भन्नुहुन्छ नि, बच्चे तिम्रो यथार्थ सेवा के हो त? यथार्थ सेवा केवल अरूको कमी कमजोरी मात्रै बताउने होइन हैन। तिमीले यो गल्ती गरेछौ, तिम्रोमा यो कमी छ भनेर अरूको कमी कमजोरी मात्रै बताउने होइन, तर साथसाथमा उनको त्यो आत्माको प्रति अगर कोही कमी कमजोरी छ भने मैले आफ्नो योगको पावरफुल
त्यो आत्मालाई दिउँ। आफ्नो योग शक्तिले, पावरफुल दृष्टिले, पावरफुल भाइब्रेसनले, तपस्याले त्यो आत्माको सङ्कल्पलाई पनि परिवर्तन गरिदिने, अशुद्ध सङ्कल्पलाई परिवर्तन गर्ने, अशुद्ध वृत्तिलाई परिवर्तन गर्ने, केवल कमजोरी बताउने मात्रै होइन, तर योगयुक्त भएर त्यो आत्माको अशुद्ध सङ्कल्पलाई होइन कर्मलाई परिवर्तन गर्ने यो पनि यथार्थ सेवा हो। त्यही भएर बाबु चाहिँ शस्त्रधारी बन, अर्थात् काली स्वरूप बन, अरूको नराम्रो सङ्कल्पलाई परिवर्तन। यहाँ कालीको यो अर्थ होइन कि काली भनेर कसैसित कसैलाई हत्या गर्ने होइन, कसैलाई चाहिँ नै गाली दिने, कसैलाई मार्ने पिट्ने, त्यस्तो काली स्वरूप होइन। काली स्वरूप भनेको विकराल, त्यस्तो अगर कोही आत्माको त्यस्तो दृष्टिवृत्ति छ भने आफ्नो एकदम पावरफुल होइन शक्तिले होइन त्यस्तो स्वरूप धारण गरेर त्यो आत्माको सङ्कल्पलाई पनि परिवर्तन गरिदिने, उसलाई पनि शुद्ध भाइब्रेसन दिने, त्यस्तो सेवा पनि के छ, त्यो पनि सेवा गर्नु हामी बच्चाहरूको कर्तव्य हो। यसलाई भन्छ शस्त्रधारी होइन। त बाबा भन्नुहुन्छ अगर तिमीले मान शान राख्छौ भने यो इच्छा, यो पनि एक प्रकारको रोयल इच्छा हो। जो इच्छा हुन्छ, जसलाई इच्छा हुन्छ सङ्गमीमा जसले इच्छा राख्छ, के को इच्छा, मान शानको इच्छा होइन, नाम मान शानको इच्छा जसले राख्छ, यो रोयल इच्छा। यो रोयल इच्छाले पनि मलाई अच्छा बन्न दिँदैन, राम्रो बन्न दिँदैन, कुनै प्रकारको पनि इच्छा राख्नु हुँदैन भन्नुहुन्छ बाबाले आज होइन। 2078 साल वैशाख 18 गते शनिबार 1/5 सन् 2021 को बाबाको साकारवाणी बोलेको सार। मीठे बच्चे, यही रूहानी नशा में रहने गर, यही रूहानी नशा में रहने गर, हामी ईश्वरीय परिवार का हौं, हामी ईश्वरीय परिवार का हौं। जस्तो आफ्नो कुलको नशा हुन्छ नि, लौकिकमा पनि कुलको नशा हुन्छ। मेरो कुल कति ठुलो छ, म कुन कुलका हुँ, कुन खानदानका हुँ, स्मृति रहन्छ। त्यस्तै बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई पनि यो नशा अर्थात् यो स्मृति रहने गर कि हामी ईश्वरीय परिवारका हौं। हामीले आफ्नो गुप्त दैवी राजधानी स्थापना गरिरहेका छौं। हामीले आफ्नो गुप्त दैवी राजधानी स्थापना गरिरहेका छौं। अहिले ईश्वरी परिवारका हौं, भविष्यमा हामीले आफ्नो पुरुषार्थको आधारले गुप्त दैवी राजधानी स्थापना गरिरहेका छौं। प्रश्न, बच्चाहरूमा कुन चाहिँ बानी पक्का भयो भने, बच्चाहरूमा कुन चाहिँ बानी पक्का भयो भने सारा दिन खुशी भइरहन्छ, सारा दिन खुशी भइरहन्छ। उत्तर, यदि बिहान सवेरे उठेर विचार सागर मन्थन गर्ने बानी छ, यदि बिहान सवेरे उठेर विचार सागर मन्थन गर्ने बानी छ भने सारा दिन अपार खुशी हुन्छ, सारा दिन अपार खुशी हुन्छ। बाबाको श्रीमत छ, बाबाको श्रीमत छ, के श्रीमत छ? बाबाको पहिलो श्रीमत के छ? प्यारा बच्चाहरू, अमृत बेला उठेर, प्यारा बच्चाहरू अमृत बेला उठेर आफ्नो बाबासँग, आफ्नो बाबासँग मीठा मीठा कुरा गर, आफ्नो बाबासँग मीठा मीठा कुरा गर। विचार गर हामी अहिले कुन परिवारका हौं, हामी अहिले कुन परिवारका हौं, हाम्रो कर्तव्य के हो,
याद हुन पर्यो नि हामी कुन परिवारका हौं र हाम्रो कर्तव्य के हो। यदि बुद्धिमा रह्यो हाम्रो यो ईश्वरीय परिवार हो, यदि बुद्धिमा रह्यो हाम्रो यो ईश्वरीय परिवार हो। हामीले आफ्नो नयाँ राजधानी स्थापना गरिरहेका छौं। हामीले आफ्नो नयाँ राजधानी स्थापना गरिरहेका छौं। तब सारा दिन खुशी भइरहन्छ। तब सारा दिन खुशी भइरहन्छ। आफ्नो कर्तव्य पनि याद हुन पर्यो। हामी कुन कुलको हौं, कुन परिवारका हौं, त्यो परिवार पनि याद रहन पर्यो हैन। र आफ्नो कर्तव्य के कर्तव्य छ? हामीले भविष्यमा दैवी राजधानी स्थापना गरिरहेका छौं। हाम्रो कुल ईश्वरीय कुल कति श्रेष्ठ छ हैन। आफ्नो कुलको पनि स्मृति र आफ्नो कर्तव्यको पनि स्मृति रह्यो भने अपार खुशी रहनेछ। ओम शान्ति। बच्चाहरूलाई थाहा छ यो रुहानी परिवार हो, त्यो सबै हो लौकिक परिवार, यो हो रुहानी परिवार। विशेष गरेर दुईटा परिवार अहिले के छ? अहिले दुईटा परिवार छ, एउटा रुहानी परिवार, एउटा लौकिक परिवार। रुहानी बाबाको यो परिवार जसरी लौकिक घरमा माता पिता बच्चाहरू हुन्छन् त्यो भयो हदको परिवार। तिमी अहिले बेहदको परिवारका भयो। बच्चाहरूले गाउने पनि गर्छन्, तिमी मात पिता हम बालक तेरे। तिमी आमा बाबा हो हाम्रो लागि, हामी तिम्रो बाबा, हामी तिम्रो बच्चा हौ। हम मात पिता, तुम मात पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख धनी रहे। त्यसैले परिवार जस्तो भयो नि। अब आमा बाबा, परमात्मा आमा बाबा भएपछि त हामी सबै उहाँका बच्चा हौं। त माता पिता बच्चा त के भयो? सम्बन्ध के भयो? परिवारको सम्बन्ध भयो। रचयिताका रचना भए, हुन त बच्चाहरू उहाँका रचना हुन्, तर जानेका छैनन्। तिमी बच्चाहरूले अहिले जानेका छौ अवश्य बेहदका बाबाको यो परिवार हो। कस्तो परिवार? बेहदको परिवार। बेहदका बाबा र परिवार पनि बेहदको। ईश्वरीय विश्वविद्यालय, यसको लागि गाइन्छ विनाशकाले प्रीत बुद्धि विजयन्ती। कसको प्रीत बुद्धि छ? अहिले यस विनाशको घडीमा प्रीत बुद्धि कसको छ? बेहदको परिवारको, ईश्वरीय परिवारको हैन, रामको परिवारको। अहिले भगवानसँग प्रीत बुद्धि छ। और विपरीत बुद्धि विनिश्यन्ति, जसको विपरीत छ, भगवानसँग सम्बन्ध छैन, परमात्मालाई चिनेको छैन, आसुरी मतवाला छ, उसको हुन्छ विनिश्यन्ति। यस्तो परिवारको कहिले पनि गीतामा गायन छैन। तिमी ईश्वरीय परिवारले गुप्त दैवी राजधानी स्थापना गरिरहेका छौ, कसैलाई पनि थाहा छैन। तिमीलाई नशा छ। जसले बाबालाई याद गर्छन् उलाई के हुन्छ? जसले बाबालाई याद गर्छन् उनीहरूलाई नशा हुन्छ, खुसी हुन्छ। याद गर्नाले के मिल्छ? खुसी मिल्छ। जसलाई खुसी हुँदैन त के सम्झिन पर्यो? मलाई बाबा याद छैन हैन। देहाभिमानमा आउनाले त्यो नशा उत्रिन्छ। यो ईश्वरीय परिवार हो। हामी घर जानु छ, फेरि दैवी राजधानीमा आउँछौँ। त्यहाँ हुन्छ दैवी परिवार, फेरि त्यहाँ ईश्वरीय परिवार हुँदैन। त्यहाँ फेरि छुट्टै परिवार छ। कुन परिवार छ? दैवी परिवार। देवी देवताहरूको आपसमा परिवार हुन्छ। त्यो हो आसुरी परिवार, यो हो तिम्रो ईश्वरीय परिवार। तीनटा परिवार बाबा भन्नुहुन्छ, एउटा दैवी परिवार, ईश्वरीय परिवार अनि आसुरी परिवार। रुहानी बाप दादा, हामी घर जानु छ, फेरि दैवी राजधानीमा आउँछौ। त्यहाँ हुन्छ दैवी परिवार, त्यो हो आसुरी परिवार, यो हो तिम्रो ईश्वरीय परिवार। रुहानी बाप दादाका बच्चाहरू भाइ बहिनी हौ। केवल एउटै सम्बन्ध छ हाम्रो।
के सम्बन्ध छ? भाइ बहिनी, या त भाइ भाइको सम्बन्ध या त भाइ बहिनीको सम्बन्ध। ईश्वरी परिवारमा अरू कुनै पनि सम्बन्ध धेरै छैन। यो रुहानी प्रवृत्ति मार्ग सतयुगमा ईश्वरी परिवार बनिँदैन, त्यहाँ दैवी परिवार हुन्छ। यो ईश्वरी परिवार धेरै बिजोड छ। बिजोड भनेको अनमोल, जसको जोड हुन सक्दैन, जसको तुलना कसैसँग गर्न सक्दैन, बिजोड छ है। यो ईश्वरी परिवार हेर कति ठुलो छ, कति महान छ, किनकि ईश्वरले स्थापना गरेको परिवार हो होइन। ईश्वरका हामी बच्चा हौँ, त्यही भएर यो बिजोड छ। तिमीले जानेका छौ अहिले हामीले ईश्वरी परिवार दैवी राज्य स्थापना गरिरहेका छौँ। यसै प्रकारले आफूसँग कुरा गर्दै विचार सागर मन्थन गर्नुपर्छ। बिहान सबेरै उठेर यादमा बस। के गर? यादमा बस। तब विचार सागर मन्थन गर्ने बानी पर्छ। उमङमा आउँदै जान्छौ। जब अरू सबै मनुष्य निद्रामा सुतेका हुन्छन्, तिमी त्यस समयमा जाग्छौ। त्यस समयमा तिम्रो सम्बन्ध कोसँग हुनुपर्छ? बाबासँग, परमात्मासँग हुनुपर्छ। तिमीले बिहान सबेरै उठेर यस्तो यस्तो ख्याल गर्नुपर्छ। फेरि हेर तिमीलाई कति खुसी हुन्छ, कति खुसी रहन्छ। जुन श्रीमत मिल्छ त्यसमा चल्नुपर्छ। तिमीलाई धेरै खुसी हुन्छ। ईश्वरी परिवारको याद पनि आउँछ। तिम्रो सम्बन्ध कोसँग छ? या त बाबासँग छ या बाबाको परिवार ईश्वरी परिवारसँग छ, अरू कुनै पनि सम्बन्ध छैन। जुन श्रीमत मिल्छ त्यसमा चल्नुपर्छ र तिमीलाई धेरै खुसी हुनुपर्छ। ईश्वरी परिवारको याद आउँछ। आसुरी परिवारबाट दिल हट्दै जान्छ। यत्रो सालसम्म 63 जन्मसम्म आसुरी परिवारसम्म होइन सम्बन्ध जोड्दै आए, तर प्राप्ति के भयो? प्राप्ति त केही पनि भएन। अब तिम्रो यो एक जन्ममा पनि थोरै समयको लागि होइन यो ईश्वरी परिवारसँग जुडेका छौ, त्यही भएर कति खुसी हुनुपर्छ। आसुरी परिवारबाट दिल हट्दै जान्छ। जब नयाँ घर बिल्कुलै तयार हुन्छ, फेरि पुरानोबाट आसक्ति हट्छ। अब नयाँ घरमा जानु छ, सम्बन्ध कोसँग जुड्छ? भले आधै किन नबनोस् त फेरि सम्बन्ध नयाँ घरसँग जुड्छ होइन। अब नयाँ घरमा जानु छ। जबसम्म नयाँ बन्दैनन् तबसम्म केही न केही मर्मत आदि गरिरहन्छन्। यो संसारको पनि मर्मत भइरहेछ। जबसम्म सतीकी दुनियाँ आउँदैन त यो संसारको पनि हेर होइन मर्मत हुन्छ नि, मर्मत भइरहन्छ। कहिले कहाँ भत्किन्छ, फेरि यसलाई नयाँ रिपेयरिङ गर्छ, कहिले कहाँ टुटफुट हुन्छ, फेरि रिपेयरिङ गर्छ होइन। फेरि दिल हट्छ। यो पुरानो दुनियाँ पनि यस्तै हो नि, यस्तै हो नि पुरानो दुनियाँ पनि। जसरी पुराना घर हुन्छ भने मर्मत गर्नुपर्छ नि, नयाँ घर नबनेसम्म, त्यस्तै बाबा चाहिँ यो दुनियाँ पनि मर्मत हुँदैछ। फेरि नयाँ दुनियाँमा जानु नै छ। अब तिमीले जानेका छौ यो पुराना घर हो, हामी नयाँ घरमा जाँदैछौँ, फेरि नयाँ चोला फेर्छौँ। यो देह पनि पुरानो हो। अहिले तिमीले भविष्य 21 जन्मको लागि राज्य भाग लिइरहेका छौ। यहाँ राज्य गर्नु छैन, यहाँ हुन्छ स्थापना होइन। सङ्गम युगमा के हुन्छ? स्थापना। राज्य कहाँ गर्नु छ? सत्यकी दुनियाँमा, नयाँ दुनियाँमा राज्य गर्नु छ। नयाँ दुनियाँको स्थापना यो पुरानो दुनियाँमा गर्नुपर्छ होइन। यो कुरा केवल तिमीले जानेका छौ। हुन पनि यो गीता राजयोग हो नि, यसलाई भनिन्छ सहज राजयोग। अनेक पटक तिमीले यस राजयोग अभ्यासद्वारा के गरेको थियो? यस राजयोग अभ्यासको द्वारा के गरेको थियो? दैवी राज्यको स्थापना गर्छौ। त्यहाँ यो कुरा याद रहन्छ। सतयुगमा याद रहन्छ हामीले यो दुनियाँ स्थापना सङ्गम युगमा स्थापना गरेको थियो भने याद रहन्छ? रहँदैन। यदि त्यहाँ यो कुरा याद रह्यो भने के होला? के होला? सङ्गम युगको सबै स्मृति आयो भने के होला? फेरि त कलिको पनि स्मृति आउला, द्वापरको पनि स्मृति आउला। फेरि अहिले त सुखमा छौ, पछि त हामीलाई गिर्दै छ भने फेरि दुःखको महसुस त हुन्छ होइन। यदि त्यहाँ यो कुरा याद रह्यो भने फेरि त सुखको महसुस त नि रहँदैन नि। किन रहँदैन? अहिले त सुख पाएर चाहिँ भोलि गयो त्यही दुःखमा जान छ, त्यही गिर्तीकलामा जान छ, त्यही पति त बन्नु छ भने फेरि यहाँको सुख पनि उडिहाल्छ, सत्यको सुख पनि खतम भइहाल्छ। त्यही भएर
सब स्मृति हुन्छ, सब मर्ज भइहाल्छ, याद रहँदैन। चिन्ता लाग्छ। के कुराको चिन्ता? के कुराको चिन्ता? अहिले त पावन छौँ होइन, हामी सबै पावन छौँ, फेरि गएर गिर्नेछौँ, पतित बन्नेछौँ, फेरि होइन दुखी बन्नेछौँ, भिखारी बन्नेछौँ। याद रहेपछि त चिन्ता लाग्छ नि, त्यही भएर स्मृति हुँदैन। यसै समयमा तिमीलाई गुप्त नशा छ, ऊँचभन्दा ऊँच बाबाको यो परिवार हो, यसलाई भनिन्छ ईश्वरीय गुप्त परिवार। ईश्वरीय विश्वविद्यालय, ईश्वरीय यज्ञ पनि भनिन्छ। कति नाम छ, ईश्वरीय यज्ञ पनि भनिन्छ, ईश्वरीय विश्वविद्यालय होइन, ईश्वरीय परिवार परिवार हो। त्यसैले हामी धेरै प्यारो गर्नुपर्छ। के भन्नुभयो बाबाले? परिवार हो नि, परिवारमा त फेरि के हुन पर्यो? प्यारसँग चल्न पर्यो नि। परिवारमा खिटपिट रहेपछि त सधैँ दुखी भइरहन्छ। त्यही भएर यो परिवार हो, त परिवारमा प्यारसँग चल्नुपर्छ। भविष्यमा तिमी धेरै प्यारा बन्छौ, तिमी हौ रूप बसन्त, आत्मा रूप पनि हो र बसन्त पनि हो। यति सानो आत्माले अविनाशी पाठ खेल्छ, यति बेला तिमी रूप बसन्त बनेका छौ, रूप पनि हौ र बसन्त पनि हौ। बाबा ज्ञानका सागर हुनुहुन्छ, ज्ञान अवश्य दिनुहुन्छ तब जब यस शरीरमा आउनुहुन्छ। त बाबाको ज्ञान सागर टाइटल कसरी प्रसिद्ध हुने त? बाबा परमधाममा मात्रै बसिरहे पनि बाबा ज्ञान सागर कसरी भयो त? होइन, त्यो ज्ञानको अनुभूति दिनको लागि त आउनु पर्यो नि, होइन? तब त हामीले महिमा गर्छौँ ज्ञानका सागर। ज्ञानै नपाए त कसरी भगवानको महिमा गर्ने ज्ञानका सागर? र जब बाबा शरीरमा आउनुहुन्छ तब बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। तिमीले जानेका छौ ज्ञानको वर्षा वर्षाउनुहुन्छ, एक एक रतन लाखौँ रुपियाँको छ। बाबाको एक एक महावाक्य, एक एक बोल अनमोल छ, महावाक्य छ होइन, लाखौँको छन्। बाबा भन्छ लाखसले पनि तुलना गर्न मिल्दैन भगवानको महावाक्यलाई त। अहिले तिमी आत्माहरूलाई बाबाको परिचय मिलेको छ, बाबाले स्मृति दिलाउनु भएको छ, तिम्रो बुद्धिमा छ यो 84को चक्र कसरी फिर्छ। त्यसैले तिम्रो नाम नै छ स्वदर्शन चक्रधारी। चक्रलाई जानेका छौ नि, आफ्नो 84 जन्मको चक्रलाई जानेका छौ, त्यही भएर टाइटल के मिल्यो? स्वदर्शन चक्रधारी। विष्णु वा लक्ष्मी नारायण स्वदर्शन चक्रधारी थिएनन्। यादै छैन बिचारा लक्ष्मी नारायणलाई, आफ्नो 84 जन्मको कहानी यादै रहँदैन, 84 जन्मको यादै रहँदैन, त्यही भएर उनीहरू स्वदर्शन चक्रधारी थिएनन्। उनमै यो ज्ञान हुँदैनन्। अहिले आत्मालाई यो ज्ञान मिलेको छ कि सृष्टिको चक्र कसरी फिर्छन्। हुन त त्रिमूर्ति भन्छौ तर पनि शिवलाई देखाउँदैनन्। भक्ति मार्गमा के ब्रह्मा विष्णु शङ्करले देखाउँछ। अब शङ्करलाई नै शिव सम्झिदियो त बिचारा शिव बाबालाई कहाँ देखाउनु? त्यही भएर ब्रह्मा विष्णु शङ्कर त भन्छौ तर शिवलाई देखाउँदैनन्। त्रिमूर्तिका चित्र धेरै देखेका छौ, साकारमा प्रजापिता ब्रह्मा त यहाँ छन् नि, यी भए धेरै पुराना ग्रेट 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 ग्रान्डफादर। त्यसैले यो भयो प्रजापिता ब्रह्माको वंशावली। यानी साकारी सृष्टिको जो परिवार छ, साकारी सृष्टिको जो मनुष्य आत्माहरू छन्, त्यो सबको भयो ब्रह्माको वंशावली। बाबाले सृष्टि रच्नुहुन्छ ब्रह्माद्वारा, त्यसैले ब्रह्मा ठुलो भए नि, ब्रह्मा बाबा ठुला भए नि। देखाउँछन् पनि वृद्ध बुढो रूप देखाउँछ। अरू देवी देवताहरूलाई त बुढो रूप त देखाउँदैन। कहिले रामलाई बुढो भएको, कृष्णलाई बुढो भएको, गणेश हनुमानलाई बुढो भएको देखाउँछन्, देवीहरूलाई बुढी भएको देखाउँदैन। तर ब्रह्मालाई हमेसा बुढो वृद्ध रूपमा देखाएको छ। यिनले 84 जन्मको चक्र लगाएका छन्। अहिले तिमीले यी कुरालाई बुझिसकेका छौ, यो पनि जानेका छौ बाबाका त सबै बच्चाहरू हुन्। आत्माहरूलाई बाबाको परिचय दिनु छ। अहिले विश्वको धेरै कल्याण भइरहेको छ, सबै आत्माहरू पवित्र भएर मुक्तिधाममा जान्छन्। अब सबैको कल्याण हुनेवाला छ होइन, सबैले आफ्नो घरमा अब जानु नै छ होइन। मुक्तिधामको गेट खुल्छ र सबै आत्मालाई जानु छ। तिमी छौ नै सारा विश्वको सेवामा। तिमी अहिले थोरै मात्र छौ जसले यी कुरालाई बुझ्छौ, त्यसैले सारमा सम्झाइन्छ। प्यारा बच्चाहरू होइन, बाबा विस्तारमा सुनाउनु भयो।
फेरि बाबाले सबै कुरा त बुझेका छौँ, फेरि बाबाले सारमा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू मनमना भव। सारा ज्ञानको सार के हो? सारा ज्ञानको सार के हो? मनमना भव, मामेकम याद गर, हैन? बेग्लै पनि सम्झाइन्छ, जे छ त्यो देवी राजधानी स्थापना गर्नमा लगाऊ। तिम्रो पास जे छ, तन छ, मन छ, धन छ, होइन, जे संकल्प छ, हो कि होइन, श्वास छ, जे छ त्यो सब के गर हो? के गर? देवी राजधानी स्थापना गर्नमा लगाऊ, नयाँ दुनियाँ स्थापना गर्नमा लगाऊ, होइन? अहिले विश्वको धेरै कल्याण भइरहेको छ, सबै आत्माहरू पवित्र भएर मुक्तिधाममा जान्छन्। तिमी छौ नै सारा विश्वको सेवामा, तिमी अहिले थोरै मात्र छौ जसले यी कुरालाई बुझ्छौ। त्यसैले सारमा सम्झाइन्छ, प्यारा बच्चाहरू मनमना भव, बेग्लै पनि सम्झाइन्छ, जे छ त्यो देवी राजधानी स्थापना गर्नमा लगाऊ। बाबु गान्धीले के गर्थे? उनले पनि रामराज्य चाहन्थे। कस्तो अनौठो खेल छ नि, उनीहरूले पनि त्याग गरे, होइन र? भन्छ नि, भारतलाई स्वतन्त्र दिलाउनको लागि, रामराज्य स्थापना गर्नको लागि उनीहरूले पनि आफ्नो तन मन धन जे छ, श्वास, समय, सङ्कल्प, आफ्नो सम्पत्ति सब केमा लगाए? केमा लगाए? सबै पहिला भारतलाई आजादी दिलाउनको लागि, होइन, जो काङ्ग्रेस नेताहरू थिए सब आफ्नो समर्पण गरे। बाबु गान्धीजीले त सब कुछ स्वाह गरे। उनले पनि राम राज्य चाहन्थे। कस्तो अनौठो खेल छ, अहिले तिमीले साक्षी भएर खेल हेर्छौ, तिमीलाई हाँसो लाग्छ, कहाँको कुरा कहाँ लिएर जान्छ। बाबा भन्नुहुन्छ, ड्रामा अनुसार दुनियाँको गति बिग्रेको छ अरे। दुनियाँको गति के छ अहिले? बिग्रेको छ। सपार्न त पुरै छोडो, झन् बिगड्दै गइरहेको छ। फेरि बाबा आएर सद्गति गर्नुहुन्छ। तिमी बच्चाहरूलाई नशा चढेको छ, वहाँ हुनुहुन्छ सारा विश्वका निराकार बाबुजी। जसरी त्यो बाबुजीले भारतलाई स्वतन्त्र दिलाए, आफ्नो सब कुछ सहा गरे, होइन, राम राज्यको कामना इच्छा राखे, राम राज्य चाहन्थे। तर यो सारा विश्वका बाबुजी, जो शिव बाबा निराकार हुनुहुन्छ, उहाँले आएर यो सारा विश्वलाई के बनाउँदै हुनुहुन्छ? राम राज्य। यी ब्रह्मा पनि कसका बच्चा हुन्? शिव बाबाका। वहाँ कसका बच्चा? शिव बाबा कसका बच्चा? शिव बाबा कसका बच्चा? हाम्रो बच्चा। यी माताहरूले भन्छ शिव बाबा हाम्रो बच्चा, होइन? माताजीहरूले सबले के भन्छन्? हाम्रो शिव बाबा कसका बच्चा? हाम्रा बच्चा कि मेरा बच्चा? मेरा बच्चा। यी माताहरूले पनि भन्छन् शिव बाबा हाम्रो बच्चा। यो शिव बाबाको खेलपाल, होइन? कतिपय माताजीहरूले आफ्ना भन्छ नि, शिव बाबा मेरो बच्चा हुन्। कसैको लकी बच्चा हुँदैन, तर उसले शिव बाबालाई आफ्नो बच्चा ठान्छन्। कसैको चारवटा बच्चा हुन्छ भने लकी, उसले भन्छ मेरो 5 बच्चा छन्। लकी 4वटा, एउटा शिव बाबा सबभन्दा। कसैले शिव बाबालाई कान्छो छोरा मानेको हुन्छ, कसैले शिव बाबालाई जेठो छोरा मान्छन्, होइन? मान्न त मान्छन्, तर त्यो अनुसार हिस्सा पनि त दिन पर्यो नि। हिस्सा पनि त दिन पर्यो नि। शिव बाबालाई छोरा मानेपछि त शिव बाबाको हिस्सा चाहियो कि चाहिएन? शिव बाबाको पनि त हिस्सा चाहिन्छ नि, होइन? उसलाई छोरा मानेपछि। यो शिव बाबाको खेलपाल। बाँकी ध्यान साक्षात्कारमा त मायाको धेरै प्रवेशता हुन्छ। अहिले आउँछ नि, कसैले भन्छ मेरोमा बाबा आए, कसैले अव्यक्त बाबाको पाठ सुरु गरेछ खेल्नलाई, कसैले भन्छ मम्मा आयो, कसैले भन्छ फलाना आयो, फलाना आयो। यो सब के हो? यो सब माया हो, सब मायाको रूप हो। ध्यान साक्षात्कारमा त मायाको धेरै प्रवेशता हुन्छ। यो जुन भन्छन् मम्मा शिव बाबा आउनुहुन्छ, शिव बाबाले यो भन्नुहुन्छ, यो सबै भूतको प्रवेशता हो। मैले त भन्दैन भन्नुहुन्छ बाबा, होइन? यो सब भूतको प्रवेशता हो। भूतले आएर, इवेलले आएर त्यो बोल्दैछ, बाबा थोरै न आउनुहुन्छ। बाबा त्यति सस्तो थोरै न हुनुहुन्छ जो सबैको तनमा आएर बोलोस्, होइन? बाबाले भने नि, ध्यानमा पनि के छ? कहीँ मायाको रूप छ। अगर ध्यानमा ज्ञान हुँदैन भने ज्ञानी तो आत्मा छ नि। अस्ति बाबाले भने नि, ध्यान के अरे?
ध्यानी से ज्ञानी श्रेष्ठ। अगर त्यो ध्यानमा ज्ञान छैन भने त्यो ध्यानमा माया आउँछ। त्यही भएर पहिला ज्ञानयुक्त ध्यान हुनु पर्यो होइन। त्यही भएर कहिले भन्छ भूतको, कहिले मेरोमा शिव बाबा आउँछ भन्छ यो पनि भूत हो, शिव बाबा आउँदैन। को हुन्छ? भूतको प्रवेशता। तिमी बच्चाहरू होशियार रहनुपर्छ। यो भूतको बिमारी यस्तो छ, यो भूतको बिमारी यस्तो छ जसले दुवै दुनियाँबाट उडाइदिन्छ, न इधर के न उधर के। भन्छ धोबी का कुत्ता, न घर का न घाट का, न ईश्वरीय परिवार न लौकिक परिवार, दुईटै जहानदेखि खतम होइन, उडाइदिन्छ। यो कहिले पनि ख्याल आउनु हुँदैन। साक्षात्कार भए हुन्थ्यो नि भने कसैलाई सङ्कल्प छ नि, बाबा कमसे कम शिव बाबाको साक्षात्कार, स्वर्ग दुनियाँको साक्षात्कार भए हुन्थ्यो नि भने चाहना राख्छ नि कसैले। तर यो चाहना, यो ख्याल कहिले पनि आउनु हुँदैन भन्नुहुन्छ बाबाले। यो सबै भक्तिको इच्छा हो। ज्ञान मार्गलाई राम्ररी बुझ्नुपर्छ। मायाले अनेक प्रकारले धोका दिन्छ। साक्षात्कार आदिबाट केही पनि फाइदा छैन। बाबा भन्नुहुन्छ यिनीद्वारा आफ्नो बनाउँछु। बाबाको आज्ञा छ तिमीले कुनै पनि देहधारीलाई याद गर्नु छैन, कुनै पनि देहधारीलाई याद गर्नु छैन। तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। आफ्नो कल्याणको लागि बाबालाई याद गर्नु छ हैन। सबभन्दा पहिला त आफ्नो कल्याण हुन पर्यो। आफ्नो कल्याण गरेमा अरूको पनि कल्याण हुन्छ हैन। आफ्नो कल्याणको लागि बाबालाई याद गर्नु छ। यो त धेरै बुझ्नु पर्ने कुरा हो। बाबालाई कुनै पनि समाचार लेख्न सक्छौ। कति बच्चाहरूलाई यति पनि अकल छैन कि बेहदका बाबालाई चिठीमा आफ्नो खुसी राजीको समाचार लेखौँ। यति पनि अकल छैन कतिवटा बच्चाहरूलाई हैन। लौकिक पितालाई त चिठी लेखेन भने आराम नै हुँदैन। लौकिक पिताको त कति याद आउँछ। लौकिक पितासित त घन्टो घन्टो बस्छ। अहिले त चिठीको कुन जमाना छैन। अहिले त भिडियो कल एक रोज विदेशमा छ भने बुवा छोराछोरी रोज अगर विदेशमा छोराछोरी छ भने आमा बाबाले रोज कल गर्छ गर्दैन। भिडियोमा फोटो हेरी आँसु चुहाई होइन कुरा गर्छ गर्दैन। गर्छ नि, एक दिन पनि कुरा गर्न बिर्सिँदैन, सधैँ कुरा गरिरहन्छ होइन। घन्टो फ्री हुन्छ के अरे होइन। आजकल त वर्षमा फ्री हुन्छ के अरे, घन्टो बसेर केही अर्थ छैन। बाबु कस्तो छ, के खाछौ होइन, के खाएर बसेछौ, आफ्नो ख्याल राख, यो गर उ गर, सोध मास्क लगाऊ, यो गर। कति चिन्ता हुन्छ होइन र, कति चिन्ता हुन्छ। तर यहाँ चाहिँ के हुनुहुन्छ, आफ्नो लौकिक पितालाई त कति सम्झिन्छौ। तर बिहारका बाबा होइन, बिहारका बाबा शिव बाबालाई त याद पनि गर्दैन। यहाँ पनि बिहारका बाबा हुनुहुन्छ, देख्नुहुन्छ महिना डेढ महिना चिठी आएन भने सम्झिनुहुन्छ यसलाई सायद मायाले खाइसक्यो होइन। जस्तो लौकिकमा पनि अगर छोरा कुनै छोराको खोज खबर हुँदैन, कहिले चिठी आउन छुट्छन् होइन, या समाचार आउन छुट्छन्, फोन आउन छुट्छ भने आमा बाबाले के सम्झिन्छ, सायद अब के न के भयो होला, कति सालसम्म आएन भने आश मार्छन्, मर्यो होला भनेर होइन। त्यस्तै यहाँ पनि बाबाले के भन्नुहुन्छ, अगर कोही बच्चाको खोज खबर आएन, चिठी आएन भने बाबाले के सम्झिनुहुन्छ, सायद मायाले खाइसक्यो। जसले यस्ता पारलौकिक बाबालाई चिठी लेख्दैनन्, यति त लेख्नुपर्छ। कति के लेख्नुपर्छ, यति त लेख्नुपर्छ, बाबा म नारायणी नसामा सधैँ रहन्छु। धेरै लामो चौडो चिठी नलेखे तापनि यति त लेख, बाबा म खुसी छु र म नारायणी नसामा सधैँ रहन्छु। हजुरले दिनुभएको युक्तिमा नै तत्पर छु। तब बाबा सम्झिनुहुन्छ कि खुसी राजी छन्, यो बच्चा के छन्, खुसी राजी छन्। चिठी लेखेनन् भने सम्झिनुहुन्छ बिरामी छन्। चिठी लेखेन भने खोज खबर या केही हालचाल आएन भने के सम्झिनुपर्छ, के सम्झिनुहुन्छ बाबाले, यो या त मर्यो या त बिरामी छन् भनेको मायाले खानेछन् आस्ते आस्ते त्यो बच्चालाई होइन।
यादमा नै रहँदैनन्। नत्र बाबालाई समाचार दिनु छ, बाबा मैले यो सेवा गरेँ, यिनलाई सम्झाए, यिनको बुद्धिमा पुरा बसेन, तब सम्झाउँछु यस प्रकारले बुझाऊ। भक्ति मार्गमा जे भन्छन् त्यो केही बुझेका हुँदैनन्। मुख्य कुरा बाबालाई नै चिनेका छैनन्। बाबालाई जान्नाले सद्गति हुन्छ, बाबालाई नजान्नाले बिल्कुलै दुर्गति भएको छ। अहिले बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, म तिमीलाई सद्गतिमा लैजान्छु, बाँकी सबैलाई मुक्तिमा लिएर जान्छु। सबलाई गति दिन्छु, माना मुक्तिमा लैजान्छु, बाँकी तिमी बच्चाहरूलाई सद्गतिमा जीवन मुक्तिमा लिएर जान्छु। भारतवर्ष जीवन मुक्तिमा हुँदा बाँकी सबै मुक्तिमा हुन्छन्। जब भारतवर्ष जीवन मुक्ति अर्थात् स्वर्ग दुनियाँ थियो, त बाँकी सबै आत्मा कहाँ हुन्छन्? मुक्तिमा रहन्छन्। यो परिवर्तन बाबाले सिवाय अरू कसैले पनि गर्न सक्दैनन्। सर्वका सद्गति दाता एक बाबा हुनुहुन्छ। सर्वको सद्गति अवश्य कल्प कल्प सङ्गममा नै हुन्छ। तिमीलाई थाहा छ, हामी आत्माहरूका रुहानी बाबा एक हुनुहुन्छ। उहाँलाई आत्माले नै याद गर्छ। भक्ति मार्गमा तिम्रा 2 पिता हुन्छन् रे। भक्ति मार्गमा तिम्रा कतिवटा पिता? 2 पिता, हैन? एउटा लौकिक पितालाई त सधैँ याद गर्छौ। अब जब दुःख पर्छ, कोही कामको आवश्यकता पर्छ, मद्दत चाहिन्छ, सहायता चाहिन्छ, अनि फेरि पारलौकिक बाबालाई याद गर्छौ। 2 पिता। सतयुगमा हुन्छन् 1 पिता। सङ्गम युगमा हुन्छन् फेरि सङ्गम युगमा कति पिता? 3टा पिता। सतयुगमा 1 पिता, भक्ति मार्गमा 2 पिता, सङ्गम युगमा हुन्छ 3 पिता। 3टा, अहिले त 3टा मिलेको छ नि। प्रजापिता ब्रह्मा पनि त पिता हुन् नि, शिव पनि पिता हुनुहुन्छ। उहाँ हुनुहुन्छ सर्व आत्माहरूका पिता। उहाँबाट नै वर्षा लिनु छ। उहाँलाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। ब्रह्मालाई याद गर्नाले विकर्म विनाश हुँदैन। ब्रह्मालाई याद गर्नाले विकर्म विनाश हुँदैन, किनकि बाबा भन्नुहुन्छ नि, कुनै पनि देहधारी आत्मालाई, जसले देह धारण गरेको छ, त्यो आत्मालाई याद गर्नाले तिम्रो विकर्म विनाश हुँदैन। ब्रह्मा बाबालाई त हामीले फलो गर्ने हो। ब्रह्मा बाबाको आचरणलाई के गर्ने हो? फलो गर्ने, धारण। ब्रह्मा बाबा जस्तै बन्ने हो, फलो गर्ने। तर याद कसलाई गर्ने? शिव बाबालाई। ब्रह्मालाई याद गर्नाले विकर्म विनाश हुँदैनन्, त्यसैले शिव बाबालाई नै याद गर्नुपर्छ। हामी वहाँको बनेका छौँ। यो हो सच्चा वास्तविक ज्ञान रुहानी बाबाको रुहानी बच्चाहरूको लागि। बाँकी सबै छन् देह अभिमानी पतित मनुष्यले जे कार्य गर्छन्, जो देह अभिमानमा आएर जे पनि कार्य गर्छन् त्यो पतित नै गर्छन्, हैन? पतित कार्य नै हुन्छ। पतित आत्माले जे गर्छ, देह अभिमानमा आएर जे हुन्छ त्यो सब कार्य के हो? पतित नै हो, पतित नै गर्छन्। दान पुण्य आदि जे गरे पनि त्यो सबैले पतित नै बनाउँछन्, हैन? दान पुण्य पनि गर्छ त कसलाई दान पुण्य गर्छ? पतित आत्मालाई दान पुण्य गर्छन्, हैन? पतित मनुष्य आत्मालाई दान पुण्य गर्छन्। भगवानको नाम लिएर भगवानलाई दान पुण्य गर्दैन। भगवानको नाममा फेरि अरूलाई दान गर्छन्। त पतितलाई दान गर्छन्, त पतितलाई दान गर्नाले पतित भन्छौ। रावण राज्यमा यो हुन्छ नि। अब बाबा आएर आदेश दिनुहुन्छ, भन्नुहुन्छ प्यारा बच्चाहरू, खबरदार विकारमा नजाऊ। काममाथि विजय प्राप्त गर्नु छ। तुफान आदि त धेरै आउँछन्, यसमा निराश हुनु हुँदैन। परीक्षा त आउँछन्, होइन? यात्रामा हिँडिरहेको छु, या मन्जिलमा पुग्नको लागि, त यात्रामा त कहीँ प्रकारको के आउँछ? अप्ठ्यारो त आउँछन्। कहिले चाहिँ नि ट्राफिक जाम हुन्छ, कहिले फेरि ब्रेकर आउँछ, कहिले पहाड खस्छन्, कहिले टायर पङ्चर हुन्छन्, कहिले ब्रेक फेल हुन्छन्। हो कि होइन? हो कि होइन? त्यही भएर बाबा भन्नुहुन्छ, होइन? तुफान त आउँछन्, होइन? यसमा निराश हुनु हुँदैन। मायाका यति धेरै विकल्प आउँछन् जुन अज्ञान कालमा पनि आएको हुँदैन रे।
जो अज्ञान कालमा जुन सङ्कल्प कहिले आएको थिएन त्यो ज्ञान मार्गमा त्यो सङ्कल्प पनि आउँछ, किनकि माया हो नि, युद्ध चल्दैछ नि होइन। यस्ता पनि विकल्प आउँछन्, भन्छन् भक्ति मार्गमा त धेरै खुसी हुन्छ, अहिले हजुरलाई याद गर्न चाहन्छु तर गर्नै सक्दिनँ। कोही बच्चाले चाहिँ भक्ति मार्गमा त कति भजनमा कति मस्त हुन्थ्यो अरे होइन, देवी देवताको याद गर्नाले कति मस्त हुन्थ्यो अरे, खुसीमा मस्त हुन्थ्यो अरे भजन गाउँदाखेरि। भक्ति मार्गमा त कति खुसी हुन्छ, तर यहाँ त बाबाको यादै आउँदैन भन्छन् कतिपय बच्चाहरूले। बाबा याद गर्न चाहन्छु, यादै आउँदैन होइन। अहिले हजुरलाई याद गर्न चाहन्छु तर गर्न सक्दिनँ। किन गर्न सक्दैन? बिन्दु याद आउँदैन। अब बाबा त बिन्दु हुनुहुन्छ नि, अब बिन्दु त खस्किहाल्छ नि होइन। बिन्दु बाबा बिन्दु हुनुहुन्छ त बिन्दुलाई याद गर्न के छ, अलिक अप्ठ्यारो छ, बिन्दु याद आउँदैन। ठुलो चिज भए त याद आउँथ्यो होइन। अब शिवलिङलाई याद गर्न त कति सजिलो छ, ठुलो रूप छ, तर ज्योति बिन्दुलाई याद गर्न कति गाह्रो छ होइन। बाबा भन्नुहुन्छ तिमीले शिव बाबा भनेर याद गर, यस पुरानो दुनियाँलाई भुल, तिमीले शान्ति धाममा याद गर। केवल शान्ति धामलाई याद गर्नु छैन, बाबाको यादबाट नै विकर्म विनाश हुन्छ। आत्माको स्वीट बाबासँग प्यार हुनुपर्छ। कोसँग प्यार? स्वीट बाबा। स्वीट बाबासँग त स्वीट प्यार हुनु पर्यो नि होइन। आधा कलको प्रियतम हुनुहुन्छ। आत्माले भन्छ हामीले आधा कल हजुरलाई बिर्स्यौँ। यहाँ ब्राह्मणीले जसलाई लिएर आउँछन्, ब्राह्मणीहरूले पार्टीहरू लिएर आउँछ नि, ग्रुपहरू लिएर आउँछन्। यहाँ ब्राह्मणीले जसलाई लिएर आउँछन्, धेरै खबरदारीले निश्चय बुद्धिलाई नै लिएर आउनुपर्छ। संशय बुद्धि वाला आत्मा, धारणा नभएको आत्मालाई लिएर जानु हुँदैन। जसलाई बाबामा निश्चय छैन, जो श्रीमतमा चल्दैन, त्यस्तो आत्मालाई पनि लिएर जानु हुँदैन। यो ब्राह्मणीहरूको माथि धेरै जिम्मेवारी छ भन्नुहुन्छ बाबा होइन। ब्राह्मणी आत्माको माथि के छ? धेरै जिम्मेवारी छ। यस्तो पतित आत्माहरूलाई, निश्चय नभएको आत्माहरूलाई, श्रीमतमा नचलेको आत्माहरूलाई लानु हुँदैन। यदि यहाँ आएर फेरि गएर पतित कोही पतित बन्यो भने दण्ड कोलाई मिल्छ? ब्राह्मणीमा आउँछ भन्नुहुन्छ बाबा होइन। अब बा मधुबनमा लिएर आए होइन, यहाँ देखे, घुमे, मस्त रहे, खुसी भए, फेरि घरमा गएर त्यस्ताका त्यस्तै बने, पतित बने होइन, त के हुन्छ? त्यसको दण्ड फेरि लैजानेवाला आत्मालाई मिल्छ, त्यसको भागीदार। त्यही भएर मधुबनमा लैजाँदा नयाँ नयाँ आत्मा होइन, अब शिविरमा जाँदा, कार्यक्रममा जाँदा होइन, लेकिन बाबासित मिलन मनाउनको लागि जाँदा आत्मालाई पक्का निश्चय बुद्धि, बाबामा निश्चय भएको धारणायुक्त आत्मा मात्रै जानुपर्छ। कोही कोही भन्छ मधुबन जान छ, चलो 3-6 महिना नियम पालन गरौँ होइन। जानको लागि नियम पालन गर्छन् कतिपय बच्चाहरूले, फेरि उदाडी फर्केर आए पनि जस्ताका त्यस्तै हुन्छ होइन। फेरि गयो हो कि होइन, त्यस्तोलाई फेरि दण्ड सजा मिल्छ। मधुबन गएर आएपछि जे गरेको हुन्छ, मधुबन जाँदासम्म 2-3 महिना मधुबन नजाँदा 2-3 महिनासम्म पवित्र बस्ने, मधु खानपान सुरु गर्ने, मधुबनदेखि फर्केपछि जे गरे पनि हुन्छ भनेर त्यस्तो सोचलाई, त्यस्तो सोच्नेहरूलाई लै गयो भने त फेरि दण्ड त उसलाई पनि दण्ड पर्छ, लैजानेवालालाई पनि दण्ड पर्छ होइन। जस बाबामा जसको पक्का निश्चय छ, जो धारणायुक्त छ, जसले जीवनभरि व्रतलाई पालन गरिएको छ होइन, यस्तो आत्मालाई मात्रै लैजाने। यदि यहाँ आएर फेरि गएर कोही पतित बने भने दण्ड ब्राह्मणीमा आउँछ। त्यसैले ब्राह्मणीमा धेरै जिम्मेवारी छ। बाबाले यो रट लिनुभएको छ, सबै कुराका अनुभवी छन्। यहाँ त गन्दगीको कुरा छैन, गन्दगीको कुरा छैन। आपसमा हाँस्नु, खेल्नु, कुराकानी गर्नु, यसमा त कुनै मनाइ छैन होइन। मनोरञ्जन गर्नु, खुसी हुनु, यसमा त कुनै मनाइ छैन। बाँकी अलिकति पनि अब सुन्नु होइन, आपसमा हाँस्नु, खेल्नु, कुराकानी गर्नु, सम्बन्ध जोड्नु होइन, विचार सागर मन्थन गर्नु, ज्ञानको लेनदेन गर्नु, यसमा त बाबाले त मना गर्दैन। मनोरञ्जन गर्नु होइन, खुसी हुनु, खुसी साट्नु, यसमा त बाबा मना गर्नुहुन्न, यसमा मनाइ छैन। तर बाँकी अलिकति पनि कुनै आत्मासँग प्रेम भयो भने अट्याचमेन्ट लगाऊ होइन, विशेष के सबैलाई माया त गर्छु, तर विशेष अलिकता आत्मामा देहको प्रेम हुन्छ नि,
आत्मासँग प्रेम भयो भने फेरि बढ्दै जान्छ, बढ्दै जान्छ। आकर्षण हुन्छ नि त्यो आत्माप्रति, बढ्दै जान्छ त्यो प्रेम। फेरि के हुन्छ, उसैको याद आइरहन्छ। प्रेम बढ्यो भने के हुन्छ, फेरि जुन आत्माप्रति अलिकता देखेको आकर्षण जान्छ, प्रेम भए पनि फेरि उसैको याद आइरहन्छ। त्यसैले यसबाट पनि पर जानु छ, यसबाट पनि कुनैसँग पनि प्रेम हुनु हुँदैन, कुनैसँग पनि प्रेम, केवल बाबाको अलावा कुनैसँग प्रेम हुँदैन। न छोरा छोरी, न बहिनी न भाइ, न बहिनी बहिनी आपसमा प्रेम, न भाइ भाइ आपसमा प्रेम, न बहिनी भाइ आपसमा प्रेम, कुनैमा पनि लगाउ, कुनै आत्माको प्रति आकर्षण हुनु हुँदैन। उसैको याद आइरहन्छ, त्यसैले यसबाट पनि पर जानुपर्छ। बाबा भन्नुहुन्छ आपसमा हाँस्नु, खेल्नु, कुराकानी गर्नु, यसमा कुनै मनाही छैन। बाँकी अलिकति पनि कुनै आत्मासँग प्रेम भयो भने फेरि बढ्दै जान्छ, उसैको याद आइरहन्छ, त्यसैले यसबाट पनि पर जानुपर्छ। अहिले तिमी घरमा बसेका छौ वा सतयुगमा बसेका छौ? बाबा प्रश्न गर्नुहुन्छ। घरमा बसेका छौ या सत्यमा बसेका छौ? घरमा, सङ्गमयुगमा। अच्छा, कसैले जवाब दियो घरमा, होइन? बाबाले बच्चाहरूलाई घरमा पढाउनुहुन्छ। कहाँ पढाउनुहुन्छ? घरमा पढाउनुहुन्छ। घरमै टिचर आउनुहुन्छ पढाउन, ट्युसन दिनलाई, होइन? अब यो त घर पनि भयो, स्कुल पनि भयो, सबै भयो, जे भने पनि हुन्छ यसलाई, होइन? तर बाबा बच्चाहरूलाई घरमा पढाउनुहुन्छ। तिमीहरू सबैको यो घर हो। जब बाहिर जान्छौ यस्तो भनिँदैन, यहाँ धेरै राम्रो नसा रहन्छ। देहको अभिमान छोड्नु छ। देही अभिमानी बन्यो भने जातपातको भेदभाव सबै निस्किन्छ। अगर देहलाई देख्छौ भने फेरि त्यहाँ सबै जात, रङ, रूप, नाम, मान, शान, पद सब याद आउँछ, होइन? दृष्टि जान्छ। तर देही अभिमानी बन्यो भने जातपातको भेदभाव निस्किन्छ। पुरानो दुनियाँ तमो प्रधान छ, उनीहरूमा भेदभाव अझै बढ्दै जान्छ। पहिला ब्रिटिस सरकारको समयमा भाषाको खिटपिट थिएन। एउटा हिन्दी भाषा चल्थ्यो, जब ब्रिटिसको राज्य थियो भारतमा, एउटा अङ्ग्रेजी भाषा थियो, धेरै जसो अङ्ग्रेजी बोल्थ्यो, होइन? अब त दिन प्रतिदिन फुट बढ्दै जान्छ। अब त भाषाहरू त कति थरी थरीको भाषा छ। फेरि सत्यमा एउटै भाषा हुन्छ, कुनै भेदभाव हुँदैन। अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माता-पिता, बाप-दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अनलाइनबाट सुनिरहनु हुने सम्पूर्ण बाबाका बच्चाहरूलाई, ईश्वरी परिवारहरूलाई पनि याद प्यार, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, कुनै पनि देहधारीको याद नआओस्। कुनै पनि देहधारीको याद नआओस्, यसको लागि कसैसँग पनि प्रेम गर्नु हुँदैन। कस्तो खालको प्रेम? प्रेम पनि त दुईटा हुन्छ नि, देहिक प्रेम, देहको प्रेम भन्छ। एउटा भन्छ रुहानी प्यार, एउटा भन्छ जिस्मानी प्यार। रुहानी प्यार त सबैसँग गर, तर जिस्मानी प्यार गर्नु हुँदैन। यसको लागि कसैसँग पनि प्रेम गर्नु हुँदैन। यसबाट पनि पर जानु छ, यसबाट पनि पर जानु छ। धेरै खबरदारी राख्नु छ, धेरै खबरदारी राख्नु छ। मायाको विकल्पबाट आत्तिनु हुँदैन, मायाको विकल्पबाट आत्तिनु हुँदैन। विजयी बन्नु छ, विजयी बन्नु छ। दोस्रो
दोस्रो पोइन्ट छ ध्यान साक्षात्कारमा मायाको धेरै प्रवेशता हुन्छ। मायाको धेरै प्रवेशता हुन्छ। यस भूतको प्रवेशताबाट आफूलाई बचाउनु छ। यस भूतको प्रवेशताबाट आफूलाई बचाउनु छ। बाबालाई आफ्नो सच्चा समाचार दिनु छ। बाबालाई आफ्नो सच्चा समाचार दिनु छ। वरदान आजको वरदान छ शक्ति रूपको स्मृतिद्वारा पतित संस्कारहरूलाई नाश गर्ने के बना काली रूप भव। काली पनि त हामीले याद गरौँ नि। काली रूप भव। विस्तार छ सदा आफ्नो यो स्वरूप स्मृतिमा रहोस्। कि म सर्व शस्त्रधारी शक्ति हुँ। सदा आफ्नो यो स्वरूप स्मृतिमा रहोस् म सर्व शस्त्रधारी शक्ति हुँ। म पतित पावनी माथि कुनै पतित आत्माको नजरको छाया पनि पर्न सक्दैन। म पतित पावनी माथि कुनै पतित आत्माको नजरको छाया पनि पर्न सक्दैन। पतित संकल्प पनि चल्न नसकोस्। अगर मलाई देखेर कसैको व्यर्थ संकल्प, पतितपनाको संकल्प, अशुद्ध संकल्प चल्छ भने यसको अर्थ के भयो? मेरो पनि भाइब्रेसन पावरफुल छैन, म पनि प्रभावशाली छैन, कमजोर छु। तब त मेरो माथि उसको नजर गयो होइन र? त्यही भएर बाबा हुनुहुन्छ पतित आत्माको पतित संकल्प पनि चल्न नसकोस्। आफ्नो यस्तो ब्रेक पावरफुल हुनुपर्छ। यदि कुनै पतित आत्माको प्रभाव पर्छ भने हैन, कुनै पतित आत्माको प्रभाव मेरो माथि पर्छ या मलाई देखेर कसैको यस्तो पतितपना संकल्प चल्छ भने के सम्झिनु पर्यो? यसको अर्थ हो प्रभावशाली छैनौ, तिम्रोमा त्यो पावर छैन, तिम्रो भाइब्रेसन पावरफुल छैन होइन। के सम्झिनु पर्यो कि म पनि कमजोर छु। जो कमजोर हुन्छ त्यसलाई रोगले आक्रमण गर्छ कि गर्दैन? छिटो गर्छ। जो कमजोर छ त्यसलाई फेरि नाना किसिमको रोग आउँछन् कमजोरलाई। त्यस्तै अगर म कमजोर छु भने कसै आत्माको नजर पतितपनाको संकल्प चल्न सक्छ। बाबा भन्नुहुन्छ
आफ्नो यस्तो ब्रेक पावरफुल हुनुपर्छ। यदि कुनै पतित आत्माको प्रभाव पर्छ भने यसको अर्थ हो प्रभावशाली छैनौ, प्रभावशाली छैनौ, अर्थात् तिमी पावरफुल छैनौ। यही त बुझ्न पर्ने अर्थ है। जो स्वयं संहारी छ, जो स्वयं संहारी छ, ऊ कहिले कसैको शिकार बन्न सक्दैन। जंगलमा शेरलाई कसैले मार्न सक्छ त? आफै शिकार गर्छ शेरले, होइन? त्यस्तै बाबा चाहिँ जो स्वयं संहारी छ, शक्तिशाली छ, संहारी भनेको जो स्वयं शक्तिशाली छ, संहारी छ, ऊ कहिले कसैको शिकार बन्न सक्दैन। म पावरफुल छु, मेरो भाइब्रेसन पावरफुल छ, हैन? म एकदम प्रभावशाली छु, मेरो भाइब्रेसन बिल्कुल त्यही छ भने मलाई कसैको नजर मेरो माथि पर्न सक्दैन, कसैले शिकार मलाई गर्न सक्दैन, कसैले आफ्नो हातमा लिन सक्दैन, मलाई कसैले कमजोर बनाउन सक्दैन, कसैले हतियार पनि बनाउन सक्दैन, किनकि म को छु? पावरफुल छु, हैन? त्यही भएर बाबा भन्नुहुन्छ जो स्वयं संहारी छ ऊ कहिले कसैको शिकार बन्न सक्दैन। यस्तो काली रूप बन, यस्तो के बन? काली रूप बन, जसले गर्दा कसैले तिम्रो सामुनेमा यस्तो संकल्प गर्छ भने पनि, जसले गर्दा कसैले तिम्रो सामुनेमा यस्तो संकल्प गर्छ भने पनि उसको संकल्प मूर्छित होस्, हैन? अगर म काली छु, शक्तिशाली छु भने अगर मलाई देखेर कसैले त्यस्तो संकल्प गर्छ भने उसको संकल्प पनि के भन्छ? मूर्छित होस् भनेको संकल्प पनि मर जाओस्, खत्म होस् के, हैन? उसको संकल्प पनि खत्म। त्यस्तो चोर, डाकु, डकैत, नराम्रो वृत्तिवाला, नराम्रो कर्म गर्नेवाला आत्मा पनि त्यो जड मूर्तिको अगाडि पनि तिनीहरूले त्यस्तो संकल्प गर्न सक्दैन। जड मूर्तिको अगाडि पनि, देवीहरूको अगाडि त्यस्तो चोर, डाका, लुटेरा, नराम्रो वृत्तिवाला गए तापनि त झुक्छ नि। त्यो जड मूर्तिको अगाडि त टाउको झुक्छ नि देवी भनेर। जब जड मूर्तिले झुकान सक्छ भने हामी त के हो? चैतन्यमा भगवानका बच्चा, शक्ति स्वरूप, संहार्ने, होइन? त हाम्रो अगाडि पनि कोही त्यस्तो वृत्तिवाला व्यक्ति आउँछ भने उसको संकल्प पनि मूर्छित भनेको उसको संकल्प पनि परिवर्तन होस्, उसको संकल्प पनि कमजोर होस्, परिवर्तन होस्। त्यस्तो काली रूप बन भन्नुहुन्छ बाबा, होइन? यस्तो काली रूप बन जसले गर्दा कसैले तिम्रो सामुनेमा यस्तो संकल्प गर्छ भने पनि उसको संकल्प मूर्छित होस्। स्लोगन: रोयल रूपको इच्छाको स्वरूप। कसैले भन्छ म त केही इच्छा छैन, केही इच्छा लाग्दैन, तर फेरि अलिकता कसैले मान दिएन भने रिसाउँछ, कसैले शान दिएन भने रिसाउँछ, कसैले अगाडि बोलाएन भने रिसाउँछ, कसैले नाम लिँदैन भने रिसाउँछ, होइन? मलाई त के चाहिँदैन भन्छ, फेरि अलिकति नाम लिँदैन भने फेरि मेरो त नामै लिएन भन्छन्। त यो पनि त इच्छा भयो नि, होइन? मलाई त के चाहिँदैन भन्छन्, तर अलि नाम लिँदैन भने केही कुरामा, केही कार्यक्रममा नाम लिँदैन भने फेरि संकल्प चल्छ, होइन? रोयल रूपको इच्छाको स्वरूप नाम, मान र शान हो। यसबाट पनि न्यारा बन, यसबाट न्यारा बन। रोयल रूपको इच्छाको स्वरूप नाम, मान र शान हो। यसबाट पनि के बन? न्यारा बन। आजको मुरलीको सार के थियो? ल बहिनीहरू बताउनु के थियो? ईश्वरी परिवारले के गर्दैछ? दैवी राजधानीको स्थापना गरिरहेका छौँ। मिठे बच्चे, यही रूहानी नशामा रहने गर। हामी ईश्वरी परिवारका हौँ। हामीले आफ्नो गुप्त दैवी राजधानी स्थापना
गरिरहेका छौँ। प्रश्न के थियो जानकी? जमुना जोलाई सोधेछु उसैले भन। जमुना कुन चाहिँ बानी पक्का हुनुपर्छ? कुन बानी त? धेरै बोल्ने बानी, धेरै सुत्ने बानी, सागर मन्थन गर्ने र बिहान बिहान उठेर बाबासँग मिठा मिठा कुराकानी गर्ने होइन। यदि बिहान सबेरै उठेर विचार सागर मन्थन गर्ने बानी छ भने सारा दिन अपार खुसी हुन्छ। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू अमृत बेला उठेर आफ्नो बाबासँग मिठा मिठा कुरा गर, विचार गर। हामी अहिले कुन परिवारका हौँ, हाम्रो कर्तव्य के हो? यदि बुद्धिमा रह्यो हाम्रो यो ईश्वरी परिवार हो, हामीले आफ्नो नयाँ राजधानी स्थापना गरिरहेका छौँ, यो याद छ भने तब सारा दिन खुसी भइरहन्छ। ओम शान्ति, ओम शान्ति।